पार्टी एकता घोषणा सभाबारे जानकारी दिन बिहिबार साँझ आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले अब एउटै पार्टीको केन्द्रदेखि अधिकांश प्रदेश र स्थानीय तहसम्म सरकार भएको बताए। ओलीले अब कसैले चलखेल गरेर सरकार भत्काउला भन्ने पीर नभएकाले अब राष्ट्र निर्माणमा अघि बढ्न समृद्धि र विकासतर्फ लाग्ने समय आएको बताए। हामीसँग पपुलर भोटको बलमा थिएन, हामीसँग स्थानीय निकायमा एकलाई बहुसङ्ख्या पुग्दैन थियो, अब एकलाई पुग्छ। यसले के बताउँछ? अब हाम्रा अगाडि सुन्दर सम्भावनाहरू छन्। स्थानीय तहहरू हाम्रा हातमा छ, प्रदेशहरू हाम्रा हातमा छ, सङ्घीय सरकार र केन्द्रीय सरकार हाम्रो हातमा छ। हामीसँग कसैले हल्लाउने ढाल्न नसक्ने गरी एकदम बहुमत छ। अब हामी सही नीति बनाएर अगाडि बढेनौँ भने अनि कसलाई दोष? त्यस कारण अब हामीले सही नीतिका साथ राष्ट्र निर्माणको बाटोमा अघि बढ्ने कुरा छ। अध्यक्ष ओलीले दुवै पार्टी मिलेर नयाँ पार्टी बने पनि आग्रह पूर्वाग्रह रहित भएर अघि बढ्ने प्रश्न पारेका छन्। पार्टीमा भएको दुई अध्यक्षको व्यवस्थाप्रति इङ्गित गर्दै अध्यक्ष ओलीले नेपाल कम्युनिस्ट पार्टी टेम्पो जस्तो एउटा चालकले मात्र सञ्चालन गर्ने नभई दुई पाइलट भएर चलाउने जेट विमान भएको बताए। पक्षबाट के भन्न आएको थियो जस्ता खालका भावनाहरूमा कुनै प्रकारको व्यवहार गरिँदैन गरिनेछ। बिल्कुल समभावका साथ योग्यता क्षमता सक्रियता हेरेर हिजोको इतिहासलाई योगदानलाई कदर गर्दै तर आजको सक्रियतालाई पनि हेरेर भोलिका सम्भावनालाई पनि हेरेर हामीले जिम्मेवारी दिने र कार्य सम्पादन उपयुक्त हुन सकोस्, देशका लागि अधिकतम योगदान गर्न सकियोस्, त्यस हिसाबले हामी जिम्मेवारी दिने कुरामा पनि कन्डिसन गर्दै त्यसअघि मन्तव्य राख्दै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब देशमा नयाँ युगको सुरुवात भएको घोष गरे। नवगठित पार्टीको उद्देश्य जनतालाई खुसी र राष्ट्रलाई सुदृढ बनाउने रहेको बताउँदै अध्यक्ष दाहालले सामाजिक न्यायसहितको आर्थिक समृद्धिबाट देशलाई समाजवादतर्फ लैजाने प्रस्ट्याए। स्थिरता विकास र सुशासनको सन्देश दिन एकता अर्थपूर्ण र बहुआयामिक भएको दाहालको भनाइ छ। मुख्य संकल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको मिसन भनेको अन्तत हामी सामाजिक न्याय सहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ। म आज यो ऐतिहासिक घोषणा कार्यक्रम मार्फत आम जनतालाई र सम्पूर्ण नेता कार्यकर्ता र समर्थक शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जनताको अगाडि गरेको प्रतिबद्धताबाट कदापि विचलित हुने छैनौँ। अब नयाँ युगको सुरुवात भयो। अध्यक्ष दाहालले विगतमा फुट्ने परिपाटी बसालेको कम्युनिस्ट पार्टी अब नयाँ युगमा नयाँ ढङ्गले अगाडि बढ्ने बताए। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीलाई पुनः एकीकरण गर्न सफल भएको भन्दै प्रचण्डले यो क्षण कहिल्यै बिर्सन नसकिने समेत बताए। मदन भण्डारीको देहावसान भएको दिन एकीकरण गर्ने प्रस्ताव आफैले गरेको प्रचण्डले बताए। अन्तर्राष्ट्रिय राजनीतिमा स्थिरता समृद्धि र विकासको सन्देश दिन यो एकता ऐतिहासिक भएको प्रचण्डको भनाइ छ। विभाजनको श्रृङ्खलाबाट एकताको एउटा नयाँ श्रृङ्खलातिर जानुपर्दछ भन्ने एउटा नयाँ चेतनातिर त्यसले अग्रसर गरायो र त्यही सन्दर्भमा तात्कालीन अब नेकपा एमाले बन्ने थुप्रै पार्टीहरू र मुख्यतः
माले र मार्क्सवादीको बीचमा एकता गरेर नेकपा एमाले बन्ने प्रक्रिया त्यति बेलै सुरु भयो भने त्यसै गरिकन फेरि विभिन्न समूहमा विभाजित माओवादी धाराका पार्टीहरूको बिचमा एकता गरेर एकता केन्द्र बनाउने प्रक्रिया पनि त्यति नै बेलामा सुरु भयो। त्यो नेपाली जनताको चाहना, नेपाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताद्वारा निर्देशित थियो। र म आज फेरि एकचोटि कमरेड मदन भण्डारीलाई सम्झिन चाहन्छु। मैले धेरैचोटि भनेको थिएँ, भनेको छु कि त्यति बेलै पनि यी दुईटा धाराको बिचमा पनि एकता सम्भव छ र हामीले प्रयास गर्नुपर्दछ भनिएको थियो। दुर्भाग्यवश त्यति बेला कमरेड मदन भण्डारीले जुन गतिशीलताको साथ राष्ट्र र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सपना देख्नु भएको थियो, उहाँको त्यो सपना, उहाँको बलिदानले अझ बढी ऊर्जाशील भयो, शक्तिशाली भयो। र म के भन्न चाहन्छु भने आज यो एकता त्यही बलिदानका हजारौँ शहीद र त्यो बलिदानको उपलको रूपमा यो एकता सम्भव भएको हो। सम्बोधन अघि दुई अध्यक्षको हस्ताक्षर सहितको नेकपाको छ बुधे घोषणा पत्र पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता माधव कुमार नेपालले वाचन गरेका थिए। छ बुधे घोषणा पत्र अनुसार एकता महाधिवेशनसम्म पार्टी दुई अध्यक्षात्मक प्रणालीमा चल्नेछ। अध्यक्ष ओली र प्रचण्ड दुवै रहनेछन्। यस्तै नयाँ पार्टीको 9 सदस्यीय सचिवालय समेत गठन भएको छ। नेकपा माओवादी केन्द्रले अवलम्बन गरिरहेको 21 औं शताब्दीमा जनवाद सम्बन्धी सैद्धान्तिक एवं राजनीतिक मान्यतालाई परिवर्तित नयाँ सन्दर्भमा विकसित र परिमार्जित गरी परिमार्जन गरी समाजवाद उन्मुख जनताको जनवादका रूपमा अगाडि बढाइने इच्छा तिनै वैचारिक मान्यताहरू अनुरूप प्राप्त उपलब्धिहरूको रक्षा विकास गर्दै राष्ट्रियता लोकतन्त्र र सामाजिक न्याय सुदृढ गरी सामाजिक आर्थिक रूपान्तरण मार्फत नेपालको संविधानमा उल्लेखित समाजवादको लोक व्यवस्थाको प्राप्तिको दिशामा हामी अग्रसर रहनेछौँ। पार्टी महासचिवको जिम्मेवारी विष्णु पौडेललाई दिइएको छ भने नारायण काजी श्रेष्ठ प्रकाश प्रवक्ता चुनिएका छन्। यस्तै 45 सदस्यीय स्थायी समिति र 441 सदस्यीय केन्द्रीय समिति समेत गठन भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सूर्य राउतका साथमा अमृतराज काफले काठमाडौँ।